रमाइलोको लागि होइन, पानी जहाज चलाउनकै लागि कार्यालय खोलिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको देशवासीका नाममा सम्बोधन गर्ने क्रममा आएको अभिव्यक्ति हो यो। उनले पानी जहाजका नाममा हाँसी मजाक हुने गरेको गुनासो गरे। आज बिहान मात्रै मैले पानी जहाज कार्यालय उद्घाटन गरेँ, त्यो रमाइलोका लागि होइन, जहाज चलाउनकै लागि हो। भोलिबाट फेरि कसैले मजाक उडाउन सक्छ, प्रश्न गर्न सक्छ। अड्डा त खुल्यो, टिकट काट्न पाइन्छ, जाउँ कि भनेर म भन्न चाहन्छु, टिकट काट्न पाइन्छ, केही महिना पर्खिनुहोस्। पानी जहाजका लागि कार्यालय खुलेको छ, तर आवश्यक ऐन कानुन अझै बन्न सकेको छैन। अर्कोतर्फ प्राविधिक काम शून्य अवस्थामा छ। यही परिप्रेक्ष्यमा हेर्दा पानी जहाजको कार्यालय तत्काललाई हाँसी मजाक बाहेक केही होइन। उता भारतले भने गण्डक नदीको नेपालको सीमासम्म जोड्ने जलमार्ग निर्माण कार्य भने सुरु गरेको छ। गङ्गा नदीदेखि गण्डक नदीसम्म निर्माण कार्य सुरु भएको छ। यही जलमार्ग टर्मिनल नेपालको नारायणीसम्म जोड्ने नेपाली पक्षको योजना हो। बुधबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको नदीसम्म पानी जहाज पुर्याउन भारतले कार्य थालनी गरेको बताए। नेपाली सीमा जोड्ने त्रिवेणी घाटदेखि हाजीपुरसम्म 300 किलोमिटर छ, जसलाई भारतले 37 नम्बर राष्ट्रिय जलमार्ग सेवाको नामाकरण गरेको छ। बगाहा, बेतिया, कल्याणपुर र वैशालीमा टर्मिनल बनाउने भारत सरकारको योजना छ। भारतले गण्डक सम्बन्धमा आफ्नो डिपिआर तयार गरिसक्यो, डिटेल प्रोजेक्ट रिपोर्ट उसको आइसक्यो, उसले सम्भावनाको अध्ययन गरेर ठिक छ भन्ने प्रतिवेदन निष्कर्ष निकालिसक्यो। नेपालसँग अन्तर्देशीय जलमार्ग जोड्ने स्पष्ट मोडालिटी तोक्न थप छलफल बाँकी नै छ। आगामी मार्च 3-6 भारतको इनल्यान्ड वाटर वे विकास समितिसँग नेपालमै औपचारिक छलफल हुनेछ। नेपालको नारायणी र कोशी नदीमा भारतले नै जलमार्ग निर्माण गर्ने भारतको प्रस्ताव छ। कस्तो जहाजका लागि टर्मिनल निर्माण गर्ने भन्ने बारे स्थलगत भ्रमण गर्ने सरकारी योजना छ। नेपाल जस्तो देशमा पनि हामी पानी जहाजको व्यवस्थापन गर्न सक्छौँ र भूप्रवेशिक देश भए पनि यसलाई हामीले अन्तर्राष्ट्रिय रूपमा जलमार्गको माध्यमबाट हामी जोड्न सक्छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणका क्रममा जलमार्गबाट व्यापार तथा कार्गो सेवा विस्तार गर्न भारतसँग औपचारिक छलफल भएको थियो। हाल भारतका जलमार्ग विकास परियोजना अन्तर्गत 113 नदी मध्ये नेपालको कोशी र नारायणी नदी समेत पर्छन्। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।